नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले ल्याएका कदमहरू विधेयकहरू र उसले चालेका कदमहरू क्रमशः विवादमा पर्न थालेका छन् र त्यो विवादमा सरकारले ल्याएकै कारणले परेको हो कि जहाँ विवाद पर्छ भन्ने जान्दा जान्दै पनि सरकारले त्यहाँनेरि हात खुट्टा दुवै हालेको हो। अब सवाल त्यहाँनेरि खडा भएको छ र सुरुको फेजमा सरकारलाई जब मानिसहरूले समर्थन गरेका थिए र मुक्त कण्ठले प्रशंसा पनि गरेका थिए, त्यति बेला त्यत्रो प्रशंसा बटुल्न सफल भएको सरकारलाई अहिले जहाँ हात हाल्यो त्यहाँ पोल्ने अवस्था किन बनिरहेको छ? जुन विधेयक ल्यायो त्यसमा प्रश्न उठ्ने, जहाँ प्रश्न उठायो त्यहाँ प्रतिप्रश्न उठ्ने, यो कारण किन बनिरहेको छ? यति ठुलो मत प्राप्त गरेको सरकारको साख किन गिर्दैछ? आजको अङ्कमा हामी यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ साझा विवेकशीलको एकजना वरिष्ठ नेता केशव दाहाल। स्वागत छ तपाईँलाई। बिस्तारै बिस्तारै कपाल फुल्दै गएपछि मान्छे वरिष्ठ हुँदै जान्छ नि होइन? हामी कहाँ यही होइन, तर म वरिष्ठ होइन, हाम्रो पार्टीमा वरिष्ठ भन्ने छैन, कोही पनि छैन। प्रशिक्षण विभाग प्रमुख भनेर तपाईँलाई दिएको छ, त्यो भनेको प्रशिक्षकको पनि प्रशिक्षक त भने जस्तो वरिष्ठ भयो होइन। हामी चाहिँ अब नयाँ वैकल्पिक पार्टी भनेर छौँ हामीले आफूलाई, र त्यो पार्टी कस्तो हो त्यसको स्कुलिङ गर्छौँ हामी, तर मिलेरै गर्छौँ। त्यो स्कुलिङको लागि मैले देख्दै थिएँ तपाईँ चाहिँ सुदूरपश्चिम गएको, खोडपेमा गएर चिया खाएको देखेको थिएँ मैले तपाईँहरूको। त्यो मानिसहरूले साझा विवेकशील पनि पार्टी छ भनेर सुदूरपश्चिमवासीहरूले पत्याएका रहेछन्। होइन, हामी नयाँ पार्टी हो, स्वाभाविक हिसाबले हामीले हाम्रो कुरा भन्न, हाम्रो परिचय दिन, मान्छेहरू बिचमा गएर हाम्रो अनुहार देखाउन, हाम्रो विचार सिद्धान्त राजनीतिको कुरा गर्न त बाँकी नै थियो। यद्यपि हामी असाध्यै उत्साहित हुने, खुसी हुने कुरा के हो भने मान्छेले हामीलाई चिन्ता रहेछ, एउटा नयाँ पार्टी, नयाँ सम्भावना भएको पार्टी, र योसँग आशा गर्ने पार्टी छ है एउटा, र त्यो आउँदैछ भन्ने कुरा चाहिँ त्यति आशा गरेका रहेछ। एउटा नयाँ पार्टी छ र यसले केही गर्छ भन्ने यति आशा रहेछ, त्यो देखियो। एउटा नयाँ पार्टीको लागि यो त अक्सिजनै हो नि होइन? हामी खुसी छौँ एकदमै, अक्सिजन हामीले पाएको है, पाएको। बाँकी कुरा त चुनावले देखाउने कुरा हो, अहिले त गर्दै जाने नै हो। चुनावले मात्रै होइन, बाँकी कुरा त हामीले गर्नै छ धेरै। अझै पनि हामी जनता बिचमा जानु छ, हाम्रो कुरा भन्नु छ, हामी किन आवश्यक भयौँ, हामीले के गर्न खोजेका छौँ बताउनै छ। यो पेरिफेरीमा उभिएर कुरा गर्दाखेरि ती पुरानो पार्टीहरू जसलाई तपाईँहरू मोमो चाउमिन खाने कि अरू केही खाने भनिराख्नुहुन्छ नि, त्यो मोमो चाउमिन खाने कि अरू केही खाने, अरू भने चाहिँ के होइन? हामीले भन्नुपर्ने कुरा के हो भने हामी आज जुन बिन्दुमा आइपुग्यौँ, राजनीतिक परिवर्तनपछि, सरकार परिवर्तनपछि, निर्वाचनपछि, तमाम सपनाहरू देख्दै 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 आज हामी जुन बिन्दुमा आइपुग्यौँ, अब हामीले एउटा प्रश्नको जवाब दिनुपर्ने हुन्छ कि हामी जहाँ आइपुग्यौँ र जे भइरहेको छ यो ठिकै हो? ठिकै हो भने यसलाई निरन्तर गरौँ, तर ठिक होइन भने जस्तो विकासको हिसाबले, समृद्धिको हिसाबले, मान्छेको जीवनस्तर बदल्ने हिसाबले, राजनीतिक संस्कार र संस्कृतिको हिसाबले ठिक ठाउँमा हामी आइपुगेनौँ भने यसलाई बदल्नुपर्छ। तर यसलाई हेर्ने नजर कुन हो भन्ने कुरा हो नि त। आजको हाम्रो सामाजिक चेतना, आजको हाम्रो राज्यको क्षमता, यसलाई हेर्दाखेरि त यति जुन यो सरकारले अहिले गरेको छ, मानौँ उसको विरोधै भएको छ, आलोचनै भएको छ, यो पनि नराम्रो त होइन नि हो र? होइन, तपाईँले कहिलेकाहीँ जे तपाईँको अगाडि देखिन्छ र त्योभन्दा अलि विशेष राम्रो उन्नत चिज तपाईँले देख्नु भएन भने त्यसलाई ठिकै लाग्छ। तर जब अहिलेको समाज, अहिलेको समय जब विश्वव्यापी बन्यो, हामीले अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ, चीन यो 20-30 वर्षभित्र कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, भारत कहाँ पुग्यो भनेर हेऱ्यौँ भनेदेखि हामी थाहा पाउँछौँ हामी कहाँ छौँ। जस्तो चीन कहाँ पुग्यो यो 20-30-40 वर्षमा, चीन कहाँ पुग्यो होइन? ऊ संसारको पहिलो अर्थतन्त्र बन्दै दौडमा छ, त्यहाँ पुगिसक्यो। भारत कहाँ पुग्यो? भारत संसारको 8औं औद्योगिक राष्ट्र बन्दैछ होइन? मलेसियाकै कुरा गरौँ, सिङ्गापुरकै कुरा गरौँ अथवा अरू कुरा गरौँ, र हामी कहाँ छौँ आज? कुन धुलोमा, कुन मैलोमा, कुन सडकमा छौँ? यो चिज जब तपाईँ जाँच्नुहुन्छ, देख्नुहुन्छ, अलिकति विहङ्गम हिसाबले हेर्नुहुन्छ, त्यसपछि हामीलाई थाहा हुन्छ कि वास्तवमा चिज त ठिक ठाउँमा रहन्छ भनेको हामी सही ठाउँमा, हामी जुन स्पिडमा हिँड्नु पर्ने थियो सकेका छैनौँ, हामी पुग्नु पर्ने त अन्तै हुन्छ। यो सरकार आइसकेपछि चाहिँ तपाईँले केही अपेक्षा गर्नुभएको थियो यसले चाहिँ कम्तीमा एउटा इँटा भए पनि राख्ने छ भनेर?
डेफिनेटली एकदमै हामी के हो भने कहिलेकाहीँ पार्टी फरक छ, हामीभन्दा फरक पार्टीको सरकार छ, तर कहिलेकाहीँ हामीलाई पार्टी फरक भए पनि अपेक्षा त हुन्छ नि। हामी लामो समयसम्म अस्थिर सरकार देख्यौँ, निराशामा फस्यौँ, पटक पटक आन्दोलनमा गयौँ। अब यो देश बदलिनुपर्छ, एउटा स्थिर सरकार बन्नुपर्छ र त्यो स्थिर सरकारले नेपाली जनताका पछिल्ला सपनाहरू पुरा गर्न प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गरोस्, यो देश बनोस्। हामी एकदमै यो कति अभिशप्त हुने, पछाडि पर्ने, गरिबीमा बस्न कति अभिशप्त हुने, त्यसैले यो जाओस् भन्ने थियो नै र ठुलो सपना देखेका थियो वास्तवमा भन्नुहुन्छ भने। तर भइदियो के हो, यो सरकारसँग यो सरकार ठुलो सपना त्यो मैले मात्रै होइन कि नेपाली जनताहरूले। तर भइदियो के, जत्रो ठुलो आशा आज त्यत्रै ठुलो निराशा छ, जत्रो ठुलो आशा त्यत्रै ठुलो निराशा। किन यस्तो हो होइन? तपाईँ राजनीतिक हिसाबले त्यसलाई विश्लेषण गर्नुभयो भने पनि निराशाका प्रशस्त कारणहरू देख्नुहुन्छ। तपाईँ विकासको हिसाबले विकासका एजेन्डाहरू बनाउने, राजनीतिक हिसाबले नै हेरौँ ल राजनीतिक हिसाबले हेर्दाखेरि हाम्रो सरकारले डेमोक्रेसीलाई संस्थागत गर्नको लागि के प्रयत्न गरिरहेको छ होइन? यत्रो ठुलो गणतन्त्र लडाइँपछि हामीले गणतन्त्र ल्यायौँ, त्यो गणतन्त्रलाई जीवन पद्धति बनाउनको लागि हाम्रो सरकारले, हाम्रा ठुला पार्टीले के प्रयत्न गरिरहेका छन्? अहिले मान्छेले किन पहिले एउटा राजा थियो, अहिले चाहिँ हजारौँ छोटे राजाहरू बने भने किन टिप्पणी गरिरहेका छन् भन्दा लोकतन्त्र, गणतन्त्र, एउटा उदात्त राजनीतिलाई स्थापित गर्नको लागि हाम्रा ठुला पार्टी र हाम्रो सरकारले प्रयत्न गरेन, त्यहाँ कामै गर्न सकेन। राजनीतिक हिसाबले तपाईँले हेर्नु भने निराशा एउटा त्यहाँ त्यो मान्छेले के भने त्यो कामै गर्न नसकेको चाहिँ अलिकति चिरफार गर्नु यसलाई। चाहँदै नचाहेर के पनि काम गर्न नसकेको हो कि उसले चाहँदाखेरि पनि उसलाई तगारो लाउने भन्छ नि, छेक्ने, अर्घेलो पार्ने, त्यस्तो भएर हो? होइन, अर्घेलो आलोचना त हुन्छ। लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक राजनीतिक व्यवस्थामा सरकारको आलोचना हुन्छ। सरकारले त्यो आलोचनालाई सुन्ने, आलोचनालाई स्वीकार गर्ने र आफू बदलिने प्रयत्न गर्नुपर्ने हो। सुन्ने, स्वीकार गर्ने र बदलिने त्यो प्रयत्न गर्नुपर्ने हो। तर सरकार कस्तो हो, ऊ सुन्दैन, दम्भी छ, घमण्डी छ र मै सर्वसर्वा भन्छ। यो तपाईँको समाजमा राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने दिशामा मात्रै होइन कि पार्टीभित्र अन्तर्पार्टी डेमोक्रेसीलाई संस्थागत गर्ने कुरामा पनि यो कमजोरी देखियो, निर्णय गर्ने प्रक्रियामा पनि यो कमजोरी देखियो, दैनिक जीवन पद्धति र व्यवहारमा पनि यो कमजोरी देखियो। त्यसैले मान्छेले के भने भन्दा यो त कहाँ परिवर्तन भयो? राजनीतिक हिसाबले हामीले व्यवस्था त बदल्यौँ, तर त्यो व्यवस्था अनुकूलको आचरण, चरित्र, संस्कार, संस्कृति, पद्धति कहाँ स्थापित गर्न सक्यौँ? त्यसैले यो सबै बिग्रेको चाहिँ दम्भले, घमण्डले, दम्भ, घमण्ड, सोच। अझ तपाईँको गम्भीर कुरा त के हो भने यो राजनीति नि, यो अस्ति भएको आन्दोलन भनेको त पात्र परिवर्तन गर्नको लागि, राजाको त्यो राजदरबारमा हटाउनको लागि मात्र भएको होइन, त्यो त सामाजिक आन्दोलन पनि थियो नि त। यही कुरा त भन्दैछु म। तपाईँले एकदमै ठिक पोइन्ट, ठिक प्रश्न नै यही हो कि हामीले पछिल्लो समय जति पनि आन्दोलन गऱ्यौँ, चाहे तपाईँ ४६ साल अथवा ६२-६३ अथवा माओवादीहरूको चाहिँ सशस्त्र द्वन्द्व अथवा यो सबै आन्दोलन, यो किन भयो देशमा भन्दा पुरानो राजनीति, पुरानो राजनीतिक ढाँचा, संस्कार, संस्कृति, शाही कल्चरको विरुद्ध आन्दोलन भयो। राजनीतिक हिसाबले, वैचारिक हिसाबले यसका अरू पनि छन् आयामहरू, तर सांस्कृतिक हिसाबले हामीले शाही कल्चर तोड्यौँ र एउटा डेमोक्रेटिक, जनमुखी संस्कार, संस्कृति स्थापित गरौँ भने हो नि त। शाही शासन चाहिँ हटाइयो, तर शाही ढाँचा त हटेन, शाही ढाँचा, शाही संस्कृति त हटेन। भनेको त्यो मनमा त्यो रहेछ कि त्यो एउटा त्यो गुड अर्थमा छ नि, त्यो किसानले त्यो सामन्तलाई हटाउन त खोज्छ, जब उसलाई परास्त गरिसक्छ आफै किसान सामन्त हुन्छ नि होइन, त्यही दरबारमा बस्छ नि, त्यही ठाउँ ठ्याक्कै भयो हाम्रो पनि। ठ्याक्कै तपाईँ हेर्नुहोस्, चाहे तपाईँ राष्ट्रपतिको हेर्नुहोस् होइन, त्यही भन्नु परेको छ क्या, महारानी, शाही ठाँट, बग्गी, रिसल्ला, ल अब चाहिँ सवारी भयो सब। प्रधानमन्त्रीको हेर्नुहोस्, हुँदा हुँदा तपाईँ उहाँ कहाँनिर पुग्नु भने सम्मान गर, सम्मान त आफै दिन्छ जनताले। जब उहाँ सम्मान योग्य बन्नुहुन्छ, जनताको मनभित्र पस्नुहुन्छ, तिमी भने पनि झापट हाने पनि मान्छेले प्रेम गर्छ। तपाईँ जबरजस्ती मान्छेलाई चाहिँ सम्मान गर, यो नेपालको मिडियाहरू के भए, मलाई तपाईँ भन, मलाई तपाईँ भन, त्यो भन्नुपर्ने चिज हो। हामी कहाँ पुग्यौँ तपाईँ हेर्नुहोस् त, त्यो भन्नुपर्ने चिज हो प्रधानमन्त्रीले।
तर हुँदै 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 जब सम्मान सकियो त्यसपछि उहाँ छ्वाङ्ग हुनुभयो, हो हामी कहाँ पुग्यौँ, जनताले मलाई किन सम्मान गरेन, मिडियाले भनेपछि तपाईँ आडम्बर गरेर दम्भ गरेर घमण्ड गरेर बस्नुभयो भने अर्कोले पनि तपाईँलाई सहयोग गर्दैन। लोकतन्त्र भनेकै तपाईँको जनतासँग मिल्नुहोस्, सरल बन्नुहोस्, साधारण बन्नुहोस्, अनि तपाईँ लोकतन्त्रको मजा लिन सक्नुहुन्छ। उहाँले त्यसो भए जनतासँग गर्ने व्यवहारमा पनि त्यही साई ठाँटबाट देखाउनु भएको छ। तपाईँलाई कस्तो लाग्छ? मलाई त्यस्तै लाग्छ। पार्टीभित्र अन्य नेताहरूलाई गर्ने व्यवहारमा चाहिँ त्यो त अब अर्को पार्टी हो, त्यसैले त्यो पार्टीको मैले धेरै टिप्पणी गर्न मिल्दैन। त तपाईँ हेर्नु न, पार्टी युनिफिकेसन पछि सेन्ट्रल कमिटीको बैठक बस्दैन, पार्टीको वरिष्ठ नेताले भन्नुहुन्छ म रोजगार छैन, म बेरोजगार भएँ, पार्टीमा मेरो कुनै काम छैन, निर्णय कसरी हुन्छ मलाई थाहा छैन। पार्टीको स्थायी समितिका साथीहरूसँग बसेर कुरा गरौँ, होइन यो त विचित्र भयो, हाम्रो पार्टीमा त तपाईँको कमिटी प्रणाली समाप्त भयो भन्नुहुन्छ। पार्टीभित्र पनि लोकतन्त्र सकियो, सरकारको काम गर्ने ढाँचा शैली संस्कृतिमा पनि लोकतन्त्र छैन, र जीवन पद्धति र व्यवहारमा पनि लोकतन्त्र सकियो। अनि तपाईँ यो ढोङको कुरा गरेर हामी 14 वर्ष लोकतन्त्रको लागि लड्यौँ भनेर तपाईँ त्यो चिज स्थापित गर्न सक्नुहुन्छ? अनि भन्ने एउटा चिज र तपाईँको चाहिँ व्यवहारमा अर्को चिज भएपछि त्यसैले जत्रो ठुलो आशा त्यत्रै ठुलो निराशाको अभिव्यक्ति चाहिँ हामी अहिले समाजमा देख्छौँ। अब यो राजनीतिक हिसाबले बडा गम्भीर कुरा गर्नुभयो तपाईँले कि यदि पार्टी सञ्चालनमा पनि लोकतान्त्रिक विधि छैन, सरकार सञ्चालनमा पनि छैन भनेदेखि समाजवाद उन्मुख छ भनेको यो संविधानले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दैमा चाहिँ टिक्छ त? होइन, टिकाउनु पर्छ नै, तर अभ्यास तपाईँ गर्नु नै भने टिक्छ कसरी? यो पात्रहरूबाट टिकेन भने पात्र बदलिन्छ। हामीले जुन राजनीतिक व्यवस्था ल्यायौँ, गणतन्त्र ल्यायौँ, यो पात्रबाट चाहिँ टिक्छ कि टिक्दैन? प्रधानमन्त्रीबाट क्याटेगोरिकली कुरा गरौँ, अब मुख लुकाएर प्रधानमन्त्रीले र प्रधानमन्त्री वरिपरि हुने मान्छेहरूले आफ्नो जीवन पद्धति, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो ढाँचा काचा फेर्नुपर्छ। तपाईँ यत्रो आन्दोलनपछि बनेको सरकारले स्थापित गर्न खोजेको कल्चर के हो? मुख्य प्रश्न त्यही हो क्या। कुन संस्कृति स्थापित गर्न खोज्दै हुन्छ? त्यही शाही संस्कृति कि जनमुखी लोकतान्त्रिक संस्कृति? तपाईँले कम्तीमा के अपेक्षा गर्नुभएको कि प्रधानमन्त्री सर र साइकल चढ्दै हिँडेर के छ यार भनेर हामी त्यो चाहन्छौँ। जस्तो मैले अपेक्षा गरेको, तपाईँलाई सानो एउटा उदाहरण, यही गुठी सम्बन्धी विधेयककै कुरा गरौँ, होइन? यदि यो सरकार लोकतान्त्रिक हुन्थ्यो र 2/3 दम्बबाट सर्लक्क अगाडि बाहिर निस्केर कुरा गर्थ्यो भने गुठी सम्बन्धी विधेयकमा यो समस्या, गुठी सम्बन्धी व्यवस्थामा यो समस्याहरू देखिए, गुठी व्यवस्थापनमा कमजोरीहरू रहेछन्, मोही किसानहरूका पनि समस्याहरू देखिए जो गुठी जमिन जोतिरहेका छन्। अब आउनुहोस् स्टेक होल्डरहरू, जमिन जोत्नेका सरकारवालाहरू अथवा गुठीसँग सम्बन्धित मान्छेहरू, विज्ञहरू पनि आउनुहोस्, अन्तर्राष्ट्रिय अभ्यास पनि हेरौँ र अब यसमा कस्तो परिवर्तन आवश्यक होला र छलफल गरौँ। सरकार यो परिवर्तन गर्न चाहन्छ, डेमोक्रेटिक कल्चर त्यो यति ओपन हुनु पर्छ, यति ओपन हुनु पर्यो। प्रधानमन्त्रीलाई संचार सम्बन्धी विधेयक, प्रधानमन्त्रीलाई यो छुट छ कि म त्यति दिन चाहिँ यहाँ थिइनँ, यो एक दिनमा गर्ने कुरा होइन नि। सरकारले यदि गुठी विधेयक ल्याउन चाहन्छ, गुठी सम्बन्धी कानुनमा परिवर्तन गर्न चाहन्छ भने त 6 महिनादेखि प्रयत्न गर्नु पर्यो, 6 महिनादेखि त्यो प्रोसेस सुरु गर्नु पर्यो। यो जादु जस्तो ट्यागका कुनै अमुक मान्छेहरूले लेख्ने अनि त्यसलाई चाहिँ फ्याट दर्ता गर्ने अनि तपाईँको चाहिँ असरल पारेर जनतालाई भिडाउने, यो त डेमोक्रेटिक कल्चर भनेकै त्यही त हो। त्यो जो मानिसहरू गुठी विधेयकको विरुद्धमा गुठीसँग सम्बन्धित मानिसहरू जो सडकमा माइती घरमा देखिए नि, यसले चाहिँ के भन्यो? मलाई लाग्छ त्यो मानिसको उपस्थितिले के भन्यो? मलाई लाग्छ यसमा दुईटा चिज छ। एउटा सतहमा हेर्दाखेरि गुठी विधेयकमाथि मान्छेको असन्तुष्टि देखियो, सतहमा सामान्य हेर्दाखेरि यो मान्छेहरू चाहिँ विधेयकमाथि असन्तुष्ट रहेछ, सरल आँखाले। तर यसको गुह्य कुरा के हो भने मान्छे लामो समयदेखि मान्छे असन्तुष्ट छन्। मैले फेरि पनि त्यही शब्द भने, जत्रो आशा त्यत्रो निराशा। काठमाडौँले आशा के राख्यो भने अब एउटा स्थिर सरकार बन्छ, वामपन्थीको सरकार बन्छ। स्वाभाविक हिसाबले हामीले यहाँ वामपन्थी जनमत देखेका छौँ, केही न केही हुन्छ। यत्रो राजनीतिक परिवर्तन भयो, अब राजा फेरियो, अब जनताका प्रतिनिधिहरू आए, केही न केही हुन्छ, हाम्रो माग पुरा हुन्छ, हाम्रो सपना पुरा हुन्छ, हामीलाई सुन्छ, हामी जस्तै मान्छेको सरकार त हो नि यो। तर जब त्यो निराशा
हरेक कोणबाट मान्छेहरू निराश भए। यो त बहाना मात्रै हो। भनेको त्यो त बहाना मात्रै हो। यो मान्छेलाई त्यो बहानालाई टेकेर यत्रो ठुलो निराशा अभिव्यक्त गर्नलाई असन्तुष्टि भित्रभित्रै भुसको आगो जस्तो थियो, यो प्रकट भएको मात्र हो। यो सरकारले यही रूपमा बुझ्नु पर्यो। एकदमै सरकारले गुठी विधेयकमा म यसलाई चाहिँ ठिक दुरुस्त गर्छु, यसलाई मैले फिर्ता लिएँ, अब यसलाई मिलाउँछु भने मात्रै धर पाउँदैन। मान्छे किन निराश भइरहेका छन्? उसले के रूपमा बुझ्नु पर्यो भने यो मासलाई कि सरकार विरुद्ध अथवा सरकारलाई मन नपराउनेहरूको संख्या जमात बढ्न थालेछ भनेर। हिजो यिनै मान्छेहरूले भोट हालेको सरकार हो यो। त्यसैले सरकारले के बुझ्नु पर्यो भने मलाई नै भोट हाल्ने मान्छेहरू जसको सपना चाहिँ अलिकति उदात्त एउटा चाहिँ राज्य समृद्ध समाजको सपना थियो, ती मान्छे मसँग बिचके रिसाए, ती मान्छेहरू मसँग खुसी छैन। म के भने सुन्छु भने नि प्रधानमन्त्री त बिचरा त्यस्तो मान्छे होइन है, बडा नरम रूपमा बोल्नुहुन्छ, छलफल गर्नुहुन्छ, 15 मिनट भेट्छु भन्नेलाई 45 मिनट भेटिराख्नु भएको छ। उहाँको नीति, उहाँको निष्ठा, उहाँको आचरणमाथि शङ्का नगर्नुहोस् त भन्नुहुन्छ कि उहाँहरूको सचिवालयको मानिसहरूसँग कुराकानी गर्दाखेरि। तर तपाईँले अघि भन्दाखेरि चाहिँ बडा गम्भीर कुरा के उठाउनु भयो कि उहाँको आचरणले यो लोकतान्त्रिक व्यवस्था टिक्छ टिक्दैन बडा गम्भीर सङ्कटको देखा परेको छ भनेर। होइन, समस्या चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री वरिपरि हुने मान्छेहरूमै छ। उहाँ आफूलाई मन परेको मान्छेलाई 15 मिनट भनेर 35 मिनट भेट दिनु होला। यद्यपि मलाई यो तथ्य थाहा छैन, म भेट्न गएको छैन। तर उहाँकै पार्टीका महत्त्वपूर्ण नेताहरूले अनौपचारिक रूपमा हामीलाई के भन्नुहुन्छ भने मैले 4 महिना अब प्रधानमन्त्रीलाई भेटेको छैन। केही महत्त्वपूर्ण तपाईँको चाहिँ नागरिक आन्दोलनका अगुवाहरूले हामीलाई के भन्नुहुन्छ भने प्रधानमन्त्रीसँग भेट्नलाई हामीले समय पाइरहेको छैन। हामी यो कुरा बताउन त चाहन्छौँ तर समय पाइरहेको छैन। भेट कसलाई दिनुहुन्छ? कुरा त्यही नै हो। उहाँ नजिकका मान्छे, ठेकदारहरू, आसेपासेहरू, उहाँबाट आश्रितहरू अथवा उहाँलाई लामो समयदेखि त्यो प्रवृत्तिलाई र त्यो समूहलाई फन्डिङ गर्नेले त भेट दिनुहुन्छ होला। तर साँच्चै यो मुलुकको रूपान्तरण गर्नको लागि सरकार कसरी चलोस्, प्रधानमन्त्री कसरी चल्नुपर्छ, अहिलेका एजेन्डाहरू के हुन्, कहाँनेरि कमजोरी भयो, त्यो कमजोरीलाई सुधार्नको लागि कसरी जानुपर्छ भन्नको लागि जुन गहिरो निष्ठाका साथ अहिलेको परिवर्तनप्रति गहिरो निष्ठाका साथ उहाँसँग सल्लाह गर्न, छलफल गर्न मान्छेहरू भेट्न चाहनुहुन्छ। मलाई लाग्छ ती मान्छेहरूप्रति उहाँ उदार हुनुहुन्न, भेट दिनुहुन्न, बरु गाली गर्नुहुन्छ। हामीले सुनेकै छौँ नि, यी बुद्धिजीवीहरू पख म ठेगान लगाइदिन्छु भन्नुहुन्छ होइन। यो आन्दोलन पख म ठेगान लगाइदिन्छु। यो विधेयकको सन्दर्भमा र विधेयकभन्दा बाहिर केही अभिव्यक्तिको सन्दर्भमा पनि सुरुमा त प्रशंसा पायो, जस्तो सिन्डिकेट तोड्ने सवालमा, सुनकाण्डको सवालमा, यस्ता थुप्रै काण्डहरूमा सरकारले समर्थन पायो। तर त्योभन्दा पछि चाहिँ जहाँ उसले हात हाल्छ, जहाँ उसले खुट्टा टेक्छ, गाल मात्रै पर्ने, अप्ठ्यारो मात्रै पर्ने, पछि हट्नु पर्ने अवस्था चाहिँ तपाईँले हेर्दाखेरि किन बनिरहेको छ? त्यही कुरा कति गर्ने होइन। मान्छे तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको व्यवहार, मान्छेको बोल्ने तरिका, मान्छेको शैलीहरूले अरू 10औं म्यासेजहरू दिन्छ है। अहिले भएको त्यही हो। उहाँ जे गर्दै हुनुहुन्छ, उहाँ नजिकका मान्छेहरू जे गर्दैछन्, उहाँ जसरी बोल्नुहुन्छ, उहाँका नजिकका मान्छेहरू जसरी बोल्दैछन्, निर्णय गर्ने प्रक्रिया जे छ त्यो चिजले मान्छे बिच्कियो। हामी पञ्चायत कालमा भए यो ठिकै हुन्थ्यो होला, उहाँ जे गर्दै हुनुहुन्छ यस्तै चल्थ्यो होला होइन। अथवा एउटा घरानिया शासक भएको भए उहाँ यो चल्थ्यो होला होइन। तर भन्नलाई उहाँ के भन्नुहुन्छ भन्दा म कम्युनिस्ट पार्टीको अध्यक्ष हो, 2/3 बहुमत छ मसँग, म सर्वहारा वर्गको मान्छे हो, 14 वर्ष जेल बसेको छु, यति त ठिकै छ, अब लोकतन्त्र मलाई सिकाउँछौ भन्दिनुहुन्छ उहाँले होइन। मसँग ठुलो कुरो गर्छौ भन्नुहुन्छ उहाँले, पख तिमीलाई देखाइदिन्छु भन्नुहुन्छ उहाँले। एउटा 14 वर्ष जेल बसेको मान्छे, कम्युनिस्ट पार्टीको मान्छे, लोकतन्त्रप्रति निष्ठा भएको मान्छेले सुन्ने, म स्वीकार गर्छु भन्ने र आलोचनात्मक हुनुहोस् है म प्रति भन्ने। उहाँले के भन्नुहुन्छ, मलाई आलोचना गर्छौ? अझ उहाँले त एकचोटि भनि नै दिनुभयो कि कार्यकर्ता तिमी अरिङ्गल जस्तो खन्ने, आलोचना गर्ने भन्नुपर्ने के हो, आलोचना गर्नुहोस् होइन। हामी नयाँ छौँ, स्थिर सरकार, यो मोडलको राजनीतिक परिवर्तन पछिको यो
चुनाव र त्यसपछि बनेको यो पहिलो सरकार हामीले गर्नुपर्ने कामहरू धेरै छन्। स्वस्थ आलोचना गरिदिनुहोस् भन्नुपर्ने ठाउँमा हाम्रो आलोचना गर्छौँ भन्ने स्वस्थ आलोचना गरिदिनुहोस्। म तपाईँहरूसँग उदार छु, तपाईँहरूको कुरा सुन्न म सधैँ तयार छु। यो मामलामा चाहिँ प्रधानमन्त्री भन्दा अहिले पछिल्लो समय चाहिँ प्रचण्डजी अलि बढी उदार, अलि बढी आलोचनात्मक चेतको साथ अघि बढेको हो जस्तो गुठी विधेयकको सन्दर्भमा। त्यो लगत्तै लोकसेवामा पनि राज्य व्यवस्था समितिले जुन निर्देशन दियो त्यसलाई पालना गर्नुपर्छ भन्ने सवालमा हेर्दाखेरि उहाँ अलिकति मासले के भन्दैछ, जनता के चाहन्छन् भन्ने तर्फ अलिकति सचेत भएको हो। अब डेमोक्रेसी प्रतिको निष्ठाको हिसाबले त अब केपी अलिकति देखिनुपर्ने हो हाम्रो प्रधानमन्त्री नै, किनभने प्रचण्डको पृष्ठभूमि अलि पछि उहाँ डेमोक्रेसीलाई चाहिँ स्वीकार गरेर आउनुभयो। त्योभन्दा कम्तीमा 10-15 वर्ष अगाडि नै केपी ओलीहरूले चाहिँ लोकतन्त्रलाई स्वीकार गरिसक्नु भएको थियो, जनताको बौद्ध जनवादलाई स्वीकार गरिसक्नु थियो। तर अब कहिलेकाहीँ चाहिँ यो भाषणमा उसमा स्वीकार गरेर मात्रै हुने रहन्छ, त्यो त जीवन पद्धतिमा देख्नुपर्ने चाहिँ एउटा त त्यो प्रब्लम हो। प्रधानमन्त्रीलाई लाग्छ त म प्रधानमन्त्री हुँ, प्रचण्ड त प्रधानमन्त्री होइन। त्यसैले गर्दाखेरि प्रचण्डलाई त्यो छुट छ। उहाँले चाहिँ एउटा त्यो होला। दोस्रो कुरा, प्रचण्डले चलाक पनि हुनुहुन्छ। तपाईँलाई कुन बारेमा चलाक? मलाई थाहा छ प्रधानमन्त्री कहाँ गल्ती गर्दै हुनुहुन्छ र मैले स्पेस लिने हो भने कहाँनिर उभिनुपर्छ भन्ने कुरा प्रचण्डलाई थाहा छ। तर दुर्भाग्य के हो भने, अथवा मलाई लाग्छ त्यो पार्टीभित्रको कल्चरले पनि त्यो कुरा भइरहेको छैन होला। उहाँहरू बिचमा विधेयक कस्तो ल्याउने, सरकार कसरी चल्ने, जनताका प्रश्नहरू के छन्, ती प्रश्नलाई डिल कसरी गर्ने भन्ने विषयमा उहाँहरू बिच छलफल चलिदिएको भए राम्रो हुन्थ्यो, हामीलाई पनि फाइदा पुग्थ्यो होला। तर उहाँहरू बिचमा छलफल चलेको त्यति देखिँदैन। प्रचण्डले थाहा पाउनु भएको छ कि यहाँनिर समस्याहरू छन्, यहाँनिर सरकारले गल्ती गर्दैछ र त्यो चिजलाई मैले मेरो तर्फबाट सम्बोधन गरेँ भने मलाई स्पेस बन्छ भन्ने कुरा चाहिँ उहाँ बुझ्नुहुन्छ। अलि प्रचण्ड मान्छे सुझबुझ देखाउनुहुन्छ यस्तो। चलाखे हो त्यो शब्द मैले प्रयोग गरिनँ, तर हो नै त्यो। तर पार्टी सञ्चालन गर्ने भनेको त टिम इफोर्ट हो नि त, होइन इन्डिभिजुअल सो हो र। कम्युनिस्ट पार्टीको लागि त्यो इन्डिभिजुअल नै हो। र अहिले जुन हाम्रो ठुलो पार्टी कम्युनिस्ट पार्टी जुन सरकारमा छ उसको लागि त निर्णय गर्ने भनेको केपी ओलीको निर्णय मात्रै हो, अथवा केपी ओली बाहेक अरू कसैले त्यहाँ थप निर्णय गर्छ भने प्रचण्ड र केपी ओली हो। त्यसपछि थप निर्णय गर्न अरू कोही मान्छे बस्छ भने उहाँहरूको त्यही 8-9 जनाको सचिवालय, अरू होइन। त्यो भन्दा बाहेक सरकार सञ्चालनको विषयमा होला, अथवा चाहिँ पार्टी निर्माण पार्टी सञ्चालनको विषयमा होला, अथवा पार्टी एकीकरण प्रक्रियालाई टुङ्ग्याउने विषयमा होला, अथवा नेपाली राजनीतिलाई कुन संस्कार संस्कृतिबाट अगाडि लाने, आउनुहोस् बसेर अलिकति छलफल गरौँ भन्ने विषयमा होला। त्यो अरू मान्छेको त्यहाँ कुनै भूमिका पनि छैन। अरू मान्छे ताली बजाउने मात्रै हुन्, त्यो केन्द्रीय समिति नै चाहे किन नहोस्। त्यसो भएदेखि त प्रधानमन्त्रीले कहाँनिर कमजोरी गर्नुहुन्छ, अथवा उहाँ कहाँ तालीको सट्टा गाली पाउनुहुन्छ, त्यो ठाउँ चाहिँ उहाँले पाएको गाली चाहिँ म ताली पाउँछु भनेर प्रचण्डजी त्यो वेट गरेर बसिराख्नु भएको छ, अथवा त्यसलाई क्यास गर्न खोजिराख्नु भएको छ? तपाईँ यसरी हेरौँ न, पार्टीमा 2 जना अध्यक्ष हुनुहुन्छ, पार्टी सरकारमा छ, 1 जना अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्छ। प्रधानमन्त्री र क्याबिनेटले पटक पटक मिस्टेक गर्छ। त्यो मिस्टेक के हो हामी त्यसमा जानै परेन, चाहे त्यो बोल्ने कुरामा होला, चाहे विधेयक ल्याउने कुरामा होला, चाहे बजेटको कुरा होला, चाहे योजना तर्जुमाको कुरा होला, चाहे तलबाट समाजवादलाई स्थापित गर्ने भनेर हैन पुँजीवादी कार्यक्रम चाहिँ प्रस्तुत गर्ने कुरा होला। त्यहाँ प्रचण्डको कुनै भूमिका देखिँदैन। अनि बाहिर उहाँ चाहिँ अब अलिकति सागिलो भएर हैन बोल्नुहुन्छ भनेपछि त यसले के प्रश्न गर्छ भने पार्टीभित्र कुन तहको छलफल हुन्छ त्यो पनि यसले प्रश्न गर्छ हैन। 2टा अध्यक्ष बिचमा कुन तहको सहकार्य छ त्यो पनि यसले प्रश्न गर्छ। र प्रचण्ड कहाँनिर आफूलाई उभ्याउन खोज्दै हुन्छ, स्ट्यान्ड गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि यसले प्रश्न गर्छ। यसले यो प्रश्न गर्यो, त्यसभए प्रधानमन्त्री केपी ओली सत्ता पक्ष, अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ विपक्षी जस्तो देखिनुभयो। अब विभिन्न कारणले उहाँ त्यो लेभलमा देखिहाल्न त सक्नु भएको छैन। अब सिधा हिसाबले त्यो टकरावको स्थिति त होइन, तर भित्र मनमा मलाई लाग्छ
त्यो चिज खेल्दै होला। र त्यो जुन 5 बुधे अस्ति उहाँहरूको बिचमा सार्वजनिक भयो र प्रचण्डजीले पटक पटक बोलिराख्नु भएको छ, अस्ति भर्खरै पनि धुमबारेमा बोल्नुभयो कि त्यो कार्यान्वयन हुनुपर्छ भनेर, र उहाँलाई मद्दत गर्ने गरी झलनाथ खनालजीले यही टेबलमा आएर पनि भन्नुभयो, बाहिर पनि बोल्नुभयो, अक्षरश पालना हुनुपर्छ। पालना मात्र होइन, अक्षरश त्यसले त धेरै चिज चाहिँ प्रश्न गर्छ, यसले धेरै चिज प्रश्न गर्यो। तर अब अलिकति पहिलेकै प्रसङ्गमा जाउँ, तर एउटा ठिकठाकको डेमोक्रेटिक पार्टीमा दुईटा मान्छे बिचमा अथवा तीनटा मान्छे बिचमा त्यो खालको सहमति त्यो के हो? त्यो र लिखित रूपमा त्यो के हो? त्यो त्यसैले यो सबै चिज अथवा क ख ग घ यो सबै समस्याहरूको अभिव्यक्ति चाहिँ समाजमा देखिँदैछ। र यो अघि हामीले भन्यौँ नि, यो 2/3 मत प्राप्त भएको सरकार हो, अर्थमेटिक्सको हिसाबले भन्यो भने यो त होइन, यसलाई कसरी छुन सक्दैन, ठुलो हावाहुरी आए पनि यसलाई हल्लाउन सक्दैन। तर हाम्रो राजनीति त केमिस्ट्रीले चल्छ भन्छ नि होइन, अर्थमेटिक्सले भन्दाखेरि होइन। पहिले प्रधानमन्त्रीले यो कुरा फिल गर्नुभएको तपाईँ पहिले नै मैले तपाईँसँग नै भनेको थिएँ, यो एउटा शब्द म भनौँ जस्तो हामीले 2/3 बलियो सरकार माग गऱ्यौँ, गल्ती थियो। हामीलाई बलियो सरकार चाहिएको होइन, बलियो त हरेक सरकार बलियो नै हुन्छ, हामीलाई चाहिँ राम्रो सरकार, जनमुखी सरकार, लोकतान्त्रिक सरकार चाहिएको थियो। हामीले यत्रो ठुलो परिवर्तनपछि स्थापित गरेको कल्चरलाई, राजनीतिलाई व्यवहार त जनता बीचमा लाने सरकार चाहियो। बलियो भनेको के? ल ठिक छ, यो सरकार 5 वर्ष चलोस्, गणितीय हिसाबले यो सरकार 5 वर्ष चलोस् होइन, तर बलियो भनेको के? जनजनको मनमा बस्नु पर्यो बलियो भनेको होइन। बलियो भनेको के? यो सरकारले जे ल्याउँछ त्यो चाहिँ कार्यान्वयन गरेर देखिनु पर्यो, परिणाम आउनु पर्यो। बलियो भनेको के? बलियो भनेको जनताले समर्थन गर्नु पर्यो, जनता आशा जागृत हुनु पर्यो। जनता निराश छन्, हरेक दिन सडकमा मान्छे चाहिँ नाराबाजी गरिरहेछ, पत्रकार समात्नुहोस् त्यही असन्तुष्ट छ, बुद्धिजीवी समात्नुहोस् त्यही असन्तुष्ट छ, जनता समात्नुहोस् त्यही असन्तुष्ट छ, अनि सरकार 2/3 छ र 5 वर्ष टिक्छ। त्यो बलियो, त्यो के बलियो भनेको? हामीले सरकार कति टिक्छ भन्ने आधारमा बलियो भनेछौँ होइन, गलत, त्यसको गलत भएछ, त्यो एकदमै गलत, त्यसको कुनै मिनिङ भएन। र उहाँहरू बिच भएको 5 बुधे सहमतिले फेरि 5 वर्ष यही सरकार टिक्ने भन्ने कुरा पनि होइन रहेछ, खण्डित गर्यो, एकदमै खण्डित गर्यो। र उहाँहरूले अहिलेसम्म जनतालाई ढाँटिरहनु भएको छ। त्यसैको लागि प्रचण्डजीले अलिकति अपोजिसनको धार लिँदै गरेको, पब्लिकले के चाहँदैछन् त्यो कुरालाई सम्हाल्दै गरेको पनि हो त्यो हो, र बिस्तारै यो खेल चाहिँ परिणामतिर जान्छ। र प्रचण्डजीले गोल गर्नुहुन्छ अब, तर गोल त गर्नु होला, तर अलिकति ठुलो ध्वंस पनि सँगै आउँछ। मतलब ध्वंस भनेको पार्टीभित्र केही त होला नि त, पार्टीभित्रको समीकरणमा निकै ठुलो परिवर्तन होला भनेको। पार्टीभित्रकै समीकरणमा सामान्य नै, पार्टीभित्रकै समीकरणले सामान्य बदलीले उहाँ प्रधानमन्त्री हुने कि टुटफुटबाट भन्ने कुरा चाहिँ एउटा तपाईँले सायद ध्वंस त्यसमा छैन। तर तपाईँलाई हाम्रो जुन गेम प्लान भइरहेको देखिन्छ राष्ट्रिय राजनीतिभित्र, र तपाईँको चाहिँ भू राजनीतिले निर्माण गर्ने अनेक जटिलताहरूको कारण त्यसले कोर्स सरल हिसाबले नै अगाडि जाला भन्ने हामी त्यो त्यसरी विश्वस्त हुन सक्दैनौँ। तपाईँले शब्द एउटा गजबको प्रयोग गर्नुहुन्छ, गेम प्लान भन्नुभयो होइन, यो कसको प्लान? फेरि दुवैतिर प्लान छ नि, तपाईँको प्लान भइहाल्छ, त्यो प्लानलाई हामीले अन्यथा ठान्नु पनि आन्तरिक प्लान पनि र छ, बाह्य पनि प्लान पनि होला। यसमा धेरै नजाउँ होइन, तर कुरा त गम्भीर हो नि होइन, जुन खालको भू राजनीतिक अवस्थितिमा हामी छौँ होइन, चीन छ होइन, इन्डो पेसिफिक तपाईँको चाहिँ मिसन छ, कम्युनिस्ट सरकार छ, 5 बुधे सहमति छ, र त्यो सँगसँगै अनेक खालका एजेन्डाहरू चाहिँ अहिले हाम्रो समाजमा मुखरित भएर आइरहेछन्। त्यसले तपाईँको काहीँ न काहीँ आन्तरिक र बाह्य मुद्दाहरू निर्माण गरिरहेछ। अब हाम्रो नेताहरू ठिकठाक हिसाबले त्यसलाई डिल गरे, त्यो तपाईँले त्यो एउटा प्लान चाहिँ अब पोजिटिभली एउटा हाम्रै पक्षमा त्यो परिणाममुखी होला, हाम्रै पक्षमा। अन्यथा भयो भने
अलिकति अस्थिरता बढ्न सक्ने सम्भावना हुन्छ। त्यो अस्थिरता भनेको सरकारको मात्रै अस्थिरता कि यो व्यवस्थामाथि के अस्थिरता? अब नेपाली जनता व्यवस्था बदल्ने कुरामा लाग्दैनन्। यो लामो आन्दोलनपछि ठुलो बलिदानीपछि प्राप्त भएको उपलब्धि हो। नेता चाहिँ लाग्छ नेताहरू पनि अहिले जो छन् त्यो कल्पना गरि नहालौँ, किनभने यो व्यवस्था परिवर्तनको लागि उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। त उहाँहरूकै अकर्मण्यताले तपाईँको जटिलताहरू निर्माण हुन सक्छ र त्यसले 1-2 वर्ष हामीलाई फेरि सङ्कटमा लान सक्छ भन्ने प्रदेशकै कतिपय मुख्यमन्त्रीहरूले बोलेको मैले सुने, तपाईँले पनि सम्भवतः सुनेको हुनुपर्छ भन्ने मान्दछु म, कि सरकारले प्रदेशलाई रुचाएन, बजेटको विनियोजनबाट पनि यो कुरा हामीले पत्याएनौँ भनेर उनीहरू बोलिराखेका छन्। भनेको सङ्घीयतामाथि प्रश्न अलिकति गरेर खोतल्दै खुइल्याउँदै सरकार स्वयंले गर्दै थालेको हो। सङ्घीयता एउटा डेमोक्रेसीलाई तलसम्म स्थापित गर्नको लागि एउटा राम्रो टुल छ र नेपाली जनताले सङ्घीयताको माग जुन गरे त्यो जायज पनि थियो र त्यसलाई स्थापित गरेरै जानुपर्छ। तर एउटा कन्ट्रोभर्सी के हो भने सङ्घीयताको आन्दोलन भइरहँदा, सङ्घीयता मागिरहँदा, सङ्घीयताको लागि मान्छे सडकमा लडिरहँदाखेरि सङ्घीयता आवश्यक छैन भनेर गिल्ला गर्ने मान्छेहरू अहिले सङ्घीय सरकारमा पनि छन् र सङ्घीयता के अरे प्रदेशको महत्त्वपूर्ण पोजिसनमा पनि उनीहरू नै छन् होइन। जसले सङ्घीयता रुचाउँदैनथे हिजो आज रुचाउँछन् होला, किनभने आज आफै मुख्यमन्त्री भएपछि, आफै मन्त्री भएपछि, आफै प्रदेशको सभासद भएपछि त त्यो लाभको हिसाबले पनि त्यसलाई स्थापित गरेर जानुपर्ने होला। तर हिजो आन्दोलनको बेलामा जुन माग उठिरहेको थियो सङ्घीयता सम्बन्धी होइन, त्यो बेलामा सङ्घीयता नरुचाउने मान्छेहरू मूलतः अहिले सङ्घीयता सञ्चालकहरू छन्। सङ्घीयतालाई जसले अब गतिशील गर्नुपर्ने, जसले हिजो भित्रैदेखि स्वीकारेन, रुचाएन त ऊ सञ्चालक हो भने राम्रोसँग चलाउँछ त? समस्या यही हो। त्यसैले के भयो, बजेटमा समस्या छ, तपाईँ योजना तर्जुमामा समस्या छ, प्रदेश सरकार र सङ्घीय सरकार बीचको संवादमा समस्या छ, सिडिओहरू राखेर समस्या सिर्जना भएको छ। यसले अन्ततः पार्ने असर भनेको विकृत रूपमा, हाम्रो हृदय त्रिपाठीजीले बारम्बार भनेको सुन्छु म, विकृत रूपमा सञ्चालन गर्ने, विफल गराइदिने योजना अन्तर्गत काम भइराखेको छ भन्नुहुन्छ कि उहाँ? होइन, गज्याङगुजुङ चाहिँ धेरै छ, गज्याङगुजुङ चाहिँ धेरै छ र यी सबै गज्याङगुजुङहरूको परिणाम नै मान्छेहरू निराश छन्। यो निराशाले नै, जस्तो यो निराशाले चाहिँ एउटा समीकरण बदलिँदाखेरि सरकार बदलिने कुरा त स्वाभाविक भइहाल्यो। तर एक थरी मानिसले के पनि भने देख्छु, सुन्छु म भन्दाखेरि यो सरकार बदलिँदाखेरि केवल सरकार बदलिँदैन, यसले व्यवस्थामाथि नै प्रहार गर्छ, अप्ठ्यारो त्यो चिज छ है, सरकार मात्र जाँदैन यो सँगसँगै भनेर। व्यवस्था बदलिँदैन। हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता चिजहरू जुन तहबाट, जुन लेभलको आन्दोलनले स्थापित गर्यो, यो बदलिँदैन, यो बदल्ने कुरै होइन। तर हाम्रा शासकहरूको, हाम्रा नेताहरूको अकर्मण्यताले मान्छेहरूमा एउटा भ्रम के सिर्जना भएको छ भने यही व्यवस्थामै पो समस्या छ कि भन्ने भ्रम सिर्जना भएको छ केही मान्छेहरूमा, र मान्छेहरू त्यसमा चाहिँ फेसो ठोक्न खोजिरहेछ र त्यसमा यो त्यस्तो होइन है, यो केही सञ्चालकहरूको मात्रै कमजोरी हो, व्यवस्थाको होइन है भनेर भन्नको लागि नेतृत्व तह सफल भएको छ। जस्तो प्रधानमन्त्री, विपक्षी दलको नेता अथवा अरू सफल भएका छन्। उहाँ त आफूले बनाएको भुवाङ टाल्दै उहाँलाई चाहिँ समय छैन, फुर्सद छैन। भुवाङ बनाउने फेरि टाल्ने, भुवाङ बनाउने फेरि टाल्ने, बाज्ने, जनतासँग छरछरी बाजेपछि त तपाईँको चाहिँ त्यो प्रधानमन्त्रीलाई अरू काम गर्नलाई समय हुँदैन, उहाँ त बाज्नु थाल्नुभयो मान्छेसँग। गुठीको मान्छे निक्लेको छ, मूर्ति चोरहरू भनेर उता भनेको छ, त्यसैलाई चाहिँ उ गरौँ, बुद्धिजीवीले यस्तो भन्छ, त्यसैलाई बाजेर हुँदैन। उहाँले चाहिँ यो व्यवस्था यत्रो ठुलो इतिहास सहित जुन हामीले व्यवस्था ल्यायौँ, गणतन्त्र ल्यायौँ, उहाँलाई त अवसर थियो नि त प्रधानमन्त्रीलाई, यो अवसर उहाँले गुमाउनु भयो कि अझै पनि उहाँसँग समय छ? होइन, उहाँले समय त छ, किनभने 2/3 छ प्रधानमन्त्रीमा। उहाँले ठिकठाकै हिसाबले सबैलाई मिलाउनु भने 1-2 वर्ष गइहाल्नुहुन्छ। उदात्त हिसाबले
उहाँले भन्न सक्ने र गणतन्त्रको लाभ, सङ्घीयताको लाभ, धर्मनिरपेक्षताको लाभ जनतालाई दिने काम गर्नु हो भने त नेपाली जनता त फेरि यो चिजलाई चाहिँ सहजै चाहिँ स्थापित गरे यसलाई हलचल नगर्ने गरी चाहिँ यसको रक्षामा उभिन्छन् नै। तर त्यो लाभ दिनु पर्यो। यो सत्तासीन दलकै नेताहरूले कयौँचोटि भनेको मैले सुनेको छु, आएर छलफलमा पनि भन्नुहुन्छ उहाँहरू, नेपालमा कम्युनिस्ट पार्टी यति ठुलो भएको मूलत हाम्रो दक्षिण छिमेकीलाई रुचेको छैन, यसले यो तहस नहस पार्छ भनेर उहाँहरू भयग्रस्त भएको अभिव्यक्ति दिनुहुन्छ क्या, तपाईँलाई त्यस्तो लाग्छ? होइन, कहिलेकाहीँ कस्तो भने नि समस्या एकातिर छ हाउगुजी सिर्जना गर्ने, हाउगुजी त होला, राजनीतिले काहीँ न काहीँ असर त गर्छ नै, होइन त्यो होला। तर हाम्रो नेता जनतासँग जोडिएर अविचलित रूपमा आफूले प्राप्त गरेको राजनीतिक उपलब्धिलाई स्थापित गरेर जाने कुरामा दृढ रह्यो भने समस्या कहाँनिर हुन्छ? जनताको मनमा चाहिँ बस्नु पर्यो। जनता महत्त्वपूर्ण कुरा हो नि। अब जनतालाई पनि बिच्क्याउने अनि छिमेकीसँग पनि खेल्ने, दुइटै कार्ड प्रयोग गर्ने, यता र उता गर्ने, होइन, साखिलो हुने, एकतिर गएर चाहिँ म तिम्रै हुँ भन्ने, अर्कोतिर गएर म तिम्रै हुँ भन्ने, अडान नराख्ने र चाहिँ असाध्यै लुज भइदिने, त्यसले त कसरी परिणाम प्राप्त हुन्छ? भनेको आन्तरिक रूपमा पार्टीभित्र पनि र पार्टीभन्दा बाहिर रहेका अरू राजनीतिक दलहरूसँग पनि संवाद गर्ने, समन्वय गर्ने सवालमा प्रधानमन्त्री र उहाँको पार्टी सफल भएको तपाईँले पाउनु भएन। ठिकै बाह्य सम्बन्ध चाहिँ कूटनीतिक सम्बन्ध चाहिँ कति मजबुत ढङ्गबाट कसिलो पारेको अथवा त्यो क्षेत्रमा कूटनीतिक क्षेत्रमा चाहिँ नेपालको उपस्थिति कति मजबुत भएको पाउनुभयो त उहाँ आइसकेपछि? त्यस विषयमा म त्यति धेरै जानकार मान्छे होइन खासमा भन्नुहुन्छ भने, होइन। तर अब अस्ति युरोप भ्रमणकै कुरा गर्दा पनि हामीले थाहा पायौँ प्रधानमन्त्री युरोपमा जानुभयो, हेर्दाखेरि त उहाँ केही देशहरू पुग्नुभयो, तर कूटनीतिक दक्षता यदि हुन्थ्यो भने, होइन, चाहे त्यो फ्रान्सकै कुरा गर्नुहोस् अथवा तपाईँ इङ्ल्यान्डको कुरा गर्नुहोस्, उहाँको त त्यो भ्रमण त्यति सार्थक देखिएन। न समकक्षीहरूसँग उहाँले संवाद गर्नुभयो, न कुनै प्रोटोकलहरू जारी भयो, न कुनै चाहिँ संयुक्त वक्तव्य जारी भयो, न कुनै परिणामहरू प्राप्त भए। अहिले अर्को प्रश्न पनि उठिरहेछ कि इन्डो पेसिफिक तपाईँको चाहिँ त्यो क्याम्पमा नेपालको चाहिँ रणनीतिक साझेदारीको प्रश्न के हो, होइन, त्यसले उत्तर छिमेकलाई कसरी प्रभावित पार्छ, अथवा बिआरआईसँगको हाम्रो संलग्नताले इन्डो पेसिफिक क्याम्पमा चाहिँ पार्ने प्रभाव के हो, र त्यो दुईटै एङ्गल कोणहरू जुन छन् भू राजनीतिका, हामी कहाँनिर स्ट्यान्ड गर्छौँ र हाम्रो भूमिका के हो भन्ने विषयमा आश्वस्त गर्ने गरी सरकारले जवाफ दिएको कम्ती मलाई चाहिँ थाहा छैन। भनेपछि घरेलु वातावरण पनि सुधारेको पाइएन, बाह्य वातावरण पनि सुदृढ भएको पाउनु भएन तपाईँले? मलाई त्यस्तै लाग्छ। तर अब त्यसो हो भने त के को जगमा सरकार टिक्छ? मलाई समस्या त त्यो भयो नि त। मलाई त्यस्तै लाग्छ। तर मलाई अर्को मेरो कुरा के हो भने त्यो कुरा एक ठाउँमा छ, तर सबैभन्दा मलाई चित्त दुख्ने कुरा चाहिँ के हो भने हामीले समाजवाद उन्मुख संविधान बनायौँ, कम्युनिस्ट पार्टीको सरकार छ र उहाँहरूकै भाषामा सरकार दुईटी आएको छ। मलाई चित्त दुख्ने कुरा के हो भने तल पिँधमा मान्छेहरू छन्, गरिब मान्छेहरू छन्, श्रमिकहरू छन्, किसानहरू छन्। तपाईँ हामी म भर्खरै सुदूरपश्चिम गएँ, गरिबी जर्जर छ नेपाली समाजमा, होइन। ती मान्छेको अनुहारमा खुसी, ती मान्छेहरूको आँगनमा खुसी, ती बच्चा जो नाङ्गै भुतुङ्गै खेल्दैछन् तिनीहरूको जीवनमा, तिनीहरूको भविष्यमा खुसी ल्याउनको लागि यो सरकारले एउटा इँटा कहाँनिर राख्यो? मेरो चिन्ता र मेरो चासो चाहिँ त्यो। अरू चिज बन्दै जाला, अरू चिज गरौँला, होइन। भूराजनीतिक विषयमा हाम्रो पनि दायित्व हो, सरकारलाई मात्रै गाली गर्ने होइन, त्यसमा ठुलो कन्सल्टेसन गरौँ, सरकारलाई पनि भनौँ, सरकारले पनि सुन्ला। कहिलेकाहीँ के भने राष्ट्रियता
राष्ट्रिय स्वार्थ महत्त्वपूर्ण हुन्छ। त्यतिखेर हामी एक ठाउँमा पनि उभिउँला, सरकारलाई गाली गरेर तर मूल कुरा चाहिँ ती भुइँ मान्छेहरूको जीवनमा आङमा घाम लाग्नु पर्यो नि। 70 वर्षदेखि नेपालमा डेमोक्रेसीको आन्दोलन त्यो एकै रातमा, अनि त्यो जसको आङमा नाना छैन एकै रातमा त पुग्दैन होला नि त कपडा त। फेरि त्यसको लागि पनि त एउटा क्रमिक रूपमा सुधार गर्दै जाने कुरा, जस्तो सरकारकै तथ्याङ्कले भन्छ प्रति व्यक्ति आय पनि बढेकै देखिएको छ, आर्थिक वृद्धि दर पनि बढेकै भन्छ, मतलब केही चिज त भइराखेको छ नि। मलाई त्यस्तो लाग्दैन। आँकडाले त्यो भन्यो होइन, तपाईँ आँकडा कसरी उत्पादन हुन्छ, अर्थमन्त्रीजीले त्यही भन्नुभयो, आँकडा कसरी उत्पादन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ होइन। तपाईँ मैले देखेँ तपाईँ कस्तो छ भन्नुहुन्छ भने 25 वर्ष भयो सुदूरपश्चिममा पाटनबाट पञ्चेश्वरसम्मको सडकको ट्र्याक खोल्ने काम भएको, अहिलेसम्म त्यो अगाडि बढेको छैन र सबै विषय कचेल्टेको छ। 10 वर्ष भयो एउटा स्वास्थ्य चौकी बन्न थालेको, त्यसको जग उठेको छ, छानो अहिलेसम्म छाइएको छैन। तपाईँ स्कुल त्यस्तै छ। तपाईँ हामी यत्रो ठुलो बेरोजगारी समस्या छ। म मधेसको तपाईँको हुलाकी राजमार्गमा हिँडेँ, तपाईँ सिरादेखि जनकपुरसम्म आउँदाखेरि त्यति लामो बाटोमा हजारौँ मान्छेलाई रोजगार दिन सक्ने स्पेस छ त्यहाँ। 4 जना मान्छेभन्दा बढी मान्छे काम गर्दै छैनन् र एउटा एक्सकाभेटरले काम गर्दैछ। तपाईँ पत्लै के अरे ढल्केबरबाट जनकपुर जानुहोस्, 6 लेनको सडक बन्दैछ, त्यहाँ हजारौँ मान्छे तपाईँ रोजगारी दिन सक्नुहुन्छ। जम्मा 20-25 जनाभन्दा बढी मान्छेले काम गर्दै छैनन्। तपाईँ कसरी रोजगारी सृजना गर्नुहुन्छ, कसरी जनताको गोजीमा खल्तीमा आम्दानी हालिदिनुहुन्छ? त्यो सरकारले चाहिँ गत वर्षको बजेटमा पनि 4 लाखलाई रोजगारीको कुरा गर्यो, तपाईँ यो साल 5 लाखको रोजगारीको कुरा गर्यो। तपाईँ सरकारले विकास बजेट कति खर्च गर्यो? तपाईँ त्यहाँबाट हेर्नुभयो भने पनि पैसा कसरी जाँदैछ जनताको बिचमा भन्ने कुरा थाहा पाउनुहुन्छ। अनि हामीले कहिलेकाहीँ के भन्छौँ भने यो रातारात हुने कुरा हो। 10 वर्षमा यो मुलुक फेर्न सकिन्छ, 15 वर्षमा यो मुलुक फेर्न सकिन्छ। त्यसो भए सरकारले जुन लक्ष्य त 2 वर्षमा आउनु पर्यो। सरकारले त्यसो भए जुन आँकडा प्रस्तुत गरेको छ नि, यतिलाई रोजगारी दियौँ, आर्थिक वृद्धि दर यति, महँगी यतिमा नियन्त्रित गरेर राखेका छौँ भनेर जुन आँकडा उसले दिइराखेका छ, यी सब फेक हुन्, बनी बनाए हुन् नि जम्मै। तपाईँ हेर्नुहोस् त, तपाईँ तरकारी किन्न जानुहोस्, नेचुरल्ली तपाईँ भाउ बढ्छ, स्वाभाविक हो त्यो। तर त्यो साँच्चै अहिले बजारमा जुन हिसाबले मूल्य वृद्धि भएको छ त्यो नेचुरल छ? तपाईँ एक मुठो साग किन्नुहोस्, नेचुरल छैन। नेचुरल छैन। एक मुठो साग किन्नुहोस्, टमाटर किन्नुहोस् अथवा आलु किन्नुहोस्। त्यसमा ती आँकडाहरू के त्यसमा जबरजस्ती बनाइएका हुन्? आँकडाको उत्पादन पनि आफैमा नियत बस हुन्छ कहिलेकाहीँ। विन्स्टन चर्चिलले भने जस्तो नियत बस। मैले यो आँकडा बनाउनु, आँकडा त फेर्न मिल्दैन हजुर भनेपछि फेर्न बनाउनको लागि त तिमीलाई नियुक्ति गरेको भनेर उनले भनेका थिए नि। त्यसैले मैले भनेको के हो भने त्यसैले सरकारले पहिलो राजनीतिक परिवर्तनलाई बुझ्न पर्यो। बुझेको छ, फेरि म धेरै त्यो बाटोबाट सिकाउन चाहन्न, परिवर्तनका नेताहरू हुनुहुन्छ उहाँहरू बुझ्नु भएको छ, तर त्यसलाई बुझे अनुसारले व्यवहारमा स्थापित गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, त्यो चिजलाई, त्यो राजनीतिक परिवर्तनको लाभ सबैभन्दा भुइँबाट वितरण गर्नु पर्यो, माथिबाट होइन, आसेपासेबाट होइन। त्यो समाजवाद भन्नेले के भन्छ, माथिबाट वितरण गरेर भन्छ कि तलबाट गर्नु पर्यो? तलबाट गर्नु पर्यो भन्छ। तलबाट। अनि भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुहुन्छ, त्यो देखाउनु पर्यो। यो संविधानले नै समाजवाद उन्मुख भने हुनाले अब तपाईँले र मैले त कम्तीमा पत्याउनु पर्यो। तपाईँ त कम्तीमा राजनीतिमा हुनुहुन्छ, म त एउटा सामान्य पत्रकारले पत्याउनु पर्यो। त्यो भनेको चाहिँ अब के साँच्चै यो देश चाहिँ समाजवाद तर्फ नै उन्मुख भइरहेको छ, गइरहेको छ? होइन, समाजवाद भनेको के? उहाँहरूले जो समाजवादको व्याख्या तै हो, होइन, मार्क्सवाद पढ्नु भएको छ अथवा मार्क्सवादी समाजवाद अथवा प्रजातान्त्रिक समाजवादको उहाँहरू बुझ्नुहुन्छ कुरा, होइन? त्यसैले मैले धेरै उहाँहरूलाई भन्न परेन। तर मेरो एउटै मात्रै अनुरोध के हो भने समाजवाद भन्नुहुन्छ भने समाजवादको आधारभूत चरित्र, आधारभूत सिद्धान्त, त्यसले खोज्ने सरकार, त्यसले खोज्ने प्रधानमन्त्री, त्यसले खोज्ने क्याबिनेट, त्यसले खोज्ने समावेशिता, त्यसले खोज्ने उदारता,
यो चिज चाहिँ देखिनुपर्छ। त्यो देख्नुभयो कि देख्नु भएन? देखिँदैन, त्यसैले यो सबै कुरा भइरहेको छ। र यो कम्युनिस्ट पार्टीको सरकार हो भन्ने कुराको अनुभूति तपाईँले फिल्डमा गएर हेर्दा भेट्नुभयो कि भेट्नु भएन? कुन कसको सरकार? कम्युनिस्ट पार्टीकै एकजना नेताले बडा रोचक कुरा एउटा स्टेटमेन्ट भन्नुभएको छ कि तपाईँ नर्क जाने बाटो हिँडेर स्वर्ग पुगिँदैन भन्ने, होइन? नर्क जाने बाटो हिँडेर स्वर्ग पुगिँदैन। तपाईँ समाजवाद भन्नुहुन्छ र समाजवादमा पुग्न चाहनुहुन्छ भने समाजवादी बाटोमै हिँड्नुपर्छ। यो समाजवादी बाटो भनेको आसेपासेलाई वरिपरि राखेर, दलालहरूलाई वरिपरि राखेर, माफियाहरूलाई वरिपरि राखेर तपाईँ समाजवादमा पुग्न सक्नुहुन्छ। दलाल माफिया वरिपरि राखेपछि त कम्युनिस्ट पनि त भएन। भएन, कहाँ कम्युनिस्ट? अनि यो त्यसमा कसरी कम्युनिस्ट सरकार भयो त? त्यो त उहाँहरूले भन्नुहुन्छ। पार्टी त कम्युनिस्ट पार्टी हो नि त नामको हिसाबले। तपाईँ के भन्नु? मलाई लाग्छ उहाँहरू कम्युनिस्ट होइन। के हो? दलाल पुँजीवादलाई संरक्षण गर्नुहुन्छ उहाँहरू, आसेपासेलाई संरक्षण गर्नुहुन्छ उहाँहरू। कसरी कम्युनिस्ट? सामाजिक न्यायको कुरा गर्ने मान्छेलाई गिल्ला गर्नुहुन्छ उहाँहरू, उल्याउनुहुन्छ, हाँस्नुहुन्छ, हो यसले यसो भन्नुहुन्छ। कसरी कम्युनिस्ट? तपाईँ मजदुरको किसानको कुरा गर्दाखेरि उहाँहरू हाँस्नुहुन्छ। उहाँहरूको सङ्गत कोसँग छ? कसरी कम्युनिस्ट? जनताको आधारभूत हिस्सा, आधारभूत तहको सपनालाई इग्नोर गरेर तपाईँ कम्युनिस्ट बन्न सक्नुहुन्छ? प्रधानमन्त्रीको एउटा अभिव्यक्ति छ नि, अकबरी सुनलाई कसी लाउनु पर्दैन। त्यो अकबरी सुनै होइन। त्यसैले हामीले एकचोटि कसी लायौँ, दुईचोटि कसी लायौँ, जनताले तीनचोटि कसी लाएपछि अहिले देखिँदैछ अकबरी सुन होइन। पहिले त हामीलाई लाग्थ्यो त्यसैले कसी लाइयो, पित्तल पो रहेछ। तर पित्तल रहेछ। सुन भनेको पित्तल। कहिलेकाहीँ उहाँहरूले एउटा चिज तुरुन्तै देखिन्छ र भन्नुहुन्छ नि, होइन? तुरुन्तै देखिन्छ र हामी त गर्दैछौँ, चमत्कार गरेर देखाइदिन्छु म। तपाईँहरूलाई नि भन्नुहुन्छ नि, नयाँ साथीहरू धेरै 2-4 घाम पानी मात्रै खप्नु भएको छ, बिस्तारै थाहा पाउनुहुन्छ भन्नुहुन्छ नि तपाईँहरूलाई पनि। तर लक्षण आउनुपर्छ। 2 वर्ष 3 वर्ष भएपछि लक्षण आउनुपर्छ। अहिले तपाईँ स्थानीय सरकार कसरी चल्दैछन्, प्रदेश सरकार कहाँनिर अड्केर बसेको छ र सङ्घीय सरकारको चरित्र कुन दिशामा उन्मुख छ भनेर तपाईँले विचार गर्नु हो भने यो सबै चिजको भण्डाफोर हुन्छ। उहाँको कम्युनिस्ट, उहाँको समाजवाद, उहाँको वामपन्थ र त्यो अकबरे सुन जुन भन्नुहुन्छ, त्यो 2-3 चोटि हामीले कसी लाएर हेऱ्यौँ, विश्वास त गर्दै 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 आयौँ। आज आएर यो बिन्दुमा आएपछि त्यो पनि पित्तल हो भन्ने कुरा प्रमाणित हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ साझा विवेकशीलका एकजना नेता केशव दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।